इस विद्यालय को स्थापना भई म 46 साल में इस विद्यालय में संलग्न भएर धर्मनी सहित यहाँ आएको थिए। इस विद्यालय को अवस्था कस्तो थियो भन्ने कुरा म थोरै अवगत गराउन चाहन्छु। र यहाँका 45 साल में स्थापना भएको विद्यालय यहाँ कस्तो अवस्था में जीर्ण अवस्था थियो भने पुरा एउटा झुटो मारेर एउटा चाहिँ खर्च छुवाएको विद्यार्थी भाई बहनीहरूलाई चाहिँ भ्रम पठन गराउन पनि गाह्रो स्थिति विद्यालय पछि गएर जीर्ण अवस्था भएर चाहिँ कुनै किसिमको घटना घट्छ कि भन्ने अवस्थाको वातावरण यहाँ चाहिँ सिर्जना भएको देखेको थिएँ मैले। 2046 साल वैशाख 17 गतेदेखि म यस विद्यालयमा हाजिर भएर यहाँ कामकाज गर्न पाउँदा यहाँका अभिभावक यहाँका विद्यालय व्यवस्थापन समिति लगायतसँग मैले कोर्डिनेसन गर्दै उहाँहरूसँग परामर्श गर्दै यस विद्यालयको उन्नति प्रगतिको लागि सर्वप्रथम क्षेत्रको चाहिँ शुभारम्भ गर्नुपर्छ भन्ने प्रस्ताव राखे। राखिसकेपछि यहाँका शिक्षक साथी सहकारी मित्रहरू र यहाँका अभिभावकजीहरू र यहाँका विद्यार्थी भाइ बहिनीहरूको हातेमालोले हामीले वर्षै पछि तिहारमा भैलो खेल्दै यहाँको चाहिँ त्यस जीर्ण भएको विद्यालयलाई चाहिँ भित्काएर एउटा नयाँ नमुना अनुसारको एउटा विद्यालय स्थापना गर्न सुरु गर्यो। गइसकेपछि मलाई जहाँसम्म खुसी लाग्छ यहाँका अभिभावकजीहरूको सक्रियता यहाँका विद्यार्थी भाइ बहिनीहरूको सक्रियता अत्यन्तै एकदम के अरे राम्रो भएकोले यो विद्यालयको उन्नति प्रगति हुन अगाडि पुग्यो। त्यस प्रस्ताव मैले 2047 सालमा मलाई यस विद्यालयमा प्रमुख भूमिका निर्वाह गर्न तपाईँलाई सिफारिस गरिएको छ भनेर यहाँको अभिभावकजीहरूले मलाई प्रस्तावना गरिसकेपछि मैले यस विद्यालयको प्रमुख जिम्मेवारीको काम दिएर मैले यस के प्रमुख काममा सञ्चालन गर्न गएर यहाँका अभिभावकजीहरू यहाँका समितिजीहरू र यहाँका हामी लगायतका जनप्रतिनिधिहरूसँग चाहिँ मैले हातेमालो गर्दै आर्थिक कोष खडा गर्दै यस विद्यालयलाई अग्रसरताको अगाडि पुर्याउनको लागि मैले निरन्तर प्रयास गरेर उहाँहरूको सक्रियताको साथ मैले यस विद्यालयलाई प्रस्तावित निलामी सञ्चालन गरेर म यस विद्यालयबाट जिल्ला सभा भएर म सल्यान गएको थिएँ। त्यस बेला मैले यस विद्यालयलाई विदायको क्रममा के शुभकामना दिएको थिएँ भने यो विद्यालय अहिले प्रस्तावित निलामीमा सञ्चालन भएको छ। यस विद्यालयलाई भोलि मैले एउटा उच्च माविको सन्देश देख्न पाउँदा उच्च माविमा प्रवेश गरोस् भन्ने एउटा शुभकामना दिएर गएको थियो। मलाई चाहिँ आफैदेखि अहिले खुसी लागेको छ यस अहिले रोपेको बिरुवालाई अहिले फुल्न फल्न पाउँदा र एउटा झुकुरीबाट यो महलमा प्रवेश गर्ने गरेको मैले देख्दा यहाँका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यस महलमा चाहिँ एउटा उच्च माविको स्तरको शिक्षा हासिल गर्न पाउँदा म मेरो आत्मादेखि म राम्रै गौरवान्वित छु। त्यसकारण मलाई जहाँसम्म अवसरको सुझाव के दिन चाहन्छु भने मेरो अन्तमा यस विद्यालयलाई अहिलेको परिवेशमा एउटा प्राविधिक शिक्षा प्राविधिक धारको शिक्षाको आवश्यकता भएको हुनाले मानिसको जीविका प्रबन्धन गर्नको लागि के गर्नुपर्छ भने एउटा प्राविधिक शिक्षाको आवश्यकता छ। म यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जिल्ला लगायत यहाँको अभिभावकजीहरूलाई प्राविधिक शिक्षाको आवश्यकता भएकोले प्राविधिक शिक्षा सुचारु रूपले दिनको लागि यहाँका बालबालिकाहरूले यहाँका भाइ बहिनीहरूले यहाँको शिक्षालाई चाहिँ आग्रह गर्न पाऊ भन्ने एउटा शुभकामना र सफलताको साथ मैले एउटा काम गर्दै र यस विद्यालयको अन्तमा उन्नति प्रगतिको बाटो अगाडि योभन्दा पनि अझ राम्रो होस् भन्ने अपेक्षा राख्दै मेरा आज सत्य अन्त गर्छु। धन्यवाद।